point here. Look at this. This is another video. Got it? iPhone Legend. Oh, phone iPhone. Yeah, yeah. iPhone iPhone. Malay pension. Jai ko. Or kya kya? Kota kota pounds. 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 So guys, I listen much about your did like Porky Rasu. I'm the DJ can go at Hanis and I know. Is a bike, Possanti, so Possanti actually has a shopping or not like I took a shopping or not like China and made a copper. The thing was on China, Kinaki made a copper. China, there is China money, government is unlike the Rasu and Moson Cobra, Udenova, currently China, China can go. Why visit the chat for someone taking foreign news? Zarak Drukna and I will look at China. Nine all of the Riga de Honboro, so they were a mirror copper, China, Nicopra, Linocalize him was an issue. Okay, all right, guys. Welcome back to our YouTube channel with brand new vlog, hai na. So ये दिखा रचे अनि म तपाईहरुले यस्तो बुधगर्मा देखिराख्नु भएको छ बुधगर्मा चाहिँ जस्ट मैले इन्ट्रो हान्दिरा छु हैन घुमर दिदी चाहिँ आज अहिले कहाँ नि जान लागिरा छु भन्ने लुगा किन्नला जादै छम हैन मतलब लुगा किन्न त म एक्लै पनि जान सक्छु कपडाहरु किन्नको लागि तर के हुन्छ भने हामी दिदी र ममा जानुमा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ कि यता हुनुहुन्छ हाम्रो गर्भेटी बाजी मेरो क्यामेरा देखेर हाँस्नु हुँदैछ हैन बा भिडियो बनाउँदै छु I'm a very big as you know. And so I'm a Boston DJ and it's a Boston Delay Chile and me, Osan Tiraza is a minor. The point here, the video got again. iPhone Legend. Buna is a yo, everyone is a yo. So I'm a job. I'm a chicken is money. I'm a Osan Zarizum, Osan Macobrak in the Glazium, Delay Razarizu. Delay Razimokina Zarizu, my name. Delay Razo, a pitcher, my day, the Rapisaka Pilaway, sir. किनकि दिदीले चाहिँ मलाई डिस्काउन्ट मिलाइदिनु हुन्छ हैन विशेष डिस्काउन्ट मिलाइदिनु हुन्छ 1500 2000 पर्ने लुगालाई चाहिँ जस्ट 800 900 मात्र आउँछ हैन सो त्यही भएर म दिदीले लिएर जादै छु असनतिर जादै छु सो असन असन अलराइट गाइस अहिले सम्म चाहिँ मैले हैन जस्ट यहाँ नि टी-शर्ट टी-शर्ट सिद्धिसकेर मैले लगाइदि सके हैन अब अरु के कता कता पाउँछ भन्नु त मलाई पेन्सन चाहिएको छ अरु के कता कता पाउँछ भन्नु त यता पाउँछ हो I'm going to change the shirt. अनि जता पनि तपाईहरुले चाहिँ हेर्न देख्न सक्नुहुन्छ 850 मा यस्तो दामी दामी पेनहरु पाउन सक्नुहुन्छ तपाई यहाँ नेरी हैन अनि म पनि त्यही हेर्थे हेर्नको लागि म पनि हिँडिरहेको छु यो गल्लीमा अनि यस्तो यस्तो छ गल्ली कपडाहरु यस्तो यस्तो छ हैन यता पनि ब्यागहरु पनि छ हैन यो ब्यागहरु चाहिँ कति कति मा हो मलाई थाहा छैन म सोधिन न्यू स्टे So guys, I will say I am here. Today, you cover shop my shop, right? And my you jacket is So you, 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 you
अनि यो त मैले अघि नै बाहिर ठुलै ठाउँमा किनेर पनि लगाइदिइसकेँ होइन, अब यो पनि म सायद लगाएरै जान्छु। यो अघि भर्खर मैले टी सर्ट बाहिरै किनेर लगाइदिएको क्या, यो पनि लगाएरै जानुपर्छ होइन। यो कति 350 हो जम्मा? हजुर हजुर, हो 350। सो फाइनली गाइज हाम्रो 7000 इज ओभर होइन, हामीले 7000 जति पैसा लिएको थियौँ, हाम्रो 7000 इज ओभर। अनि हामीसँग कपडाहरू झ्याप्सुप आइसकेको छ, दामी दामी होइन। मैले दुई तिनवटा पेन, अनि त्यस पछाडिबाट यो सर्ट, यो भेस्ट होइन, अनि अर्को पनि एउटा टी सर्ट छ। यस्तै टी सर्टहरू मैले धेरैवटा किनिदिइसकेको छु, लगभग मेरो 7000 जति पैसा इज ओभर। यहाँनिर पनि छ एउटा पेन नै छ होइन, ओहो चारवटा पेन, तिनवटा पेन कि चारवटा पेन भइसक्यो होइन। अनि त्यत्रो कपडाहरू किनिदिइसकेँ। अनि अगाडि चाहिँ हाम्रो बसन्तीलाई राखेको छ हामीले होइन, सो बसन्तीलाई लिएर चाहिँ अब हामी जानुपर्ने हुन्छ यहाँनिरदेखि। अनि मेरो चस्मा पनि बबाल छ होइन, सबै कुरो बबाल छ, भ्लगर हाई कले भने पनि मैले मतलब दिएको छुइनँ, किनकि मैले चस्मा लगाएको छु, चस्मा लगाएपछि मैले कसलाई पनि चिन्दिनँ यहाँनिर। अनि त्यही भएर मेरो कन्फिडेन्स लेभल पनि बढी हुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले भ्लगिङको लागि टिप्स दिँदैछु क्या होइन, यसरी चस्मा लगाइदिइसके पछाडिबाट चाहिँ चस्मा खोलिसके पछाडिबाट चाहिँ अलिकति कन्फिडेन्स डाउन हुन्छ होइन, तर यसरी चस्मा लगाइदिइसके पछाडिबाट कन्फिडेन्स फेरि आइ भइहाल्छ भ्लग गर्नको लागि गाइस। सो यो चाहिँ म तपाईँहरूलाई टिप्स दिँदैछु होइन, भिडियो गर्नुको लागि। यस्तो पब्लिकमा पनि प्रब्लमै हुँदैन क्या यति गरिसकेपछि चाहिँ। सो हाम्रो अब बसन्तीलाई चाहिँ हामीले अगाडि राखेको छ, सो त्यसलाई लिएर चाहिँ अब म जाँदैछु। अनि के किनेको छु अब मिल्यो भने अहिले म तपाईँहरूलाई कोटमा पुगेर देखाइदिइहाल्छु के छ, के किनेको छैन होइन। सो जस्ट राइट नाउ चाहिँ अघि आउँदाखेरि म अर्कै होलियामा थिएँ भने अहिले चाहिँ म अर्कै होलियामा आइदिइसकेँ होइन। मिल्ने भएको भए त म पेन पनि चेन्ज गरेर हेरिदिन्थेँ होइन, जुत्ता चाहिँ किनेन फेरि, मेरो जुत्ता चाहिँ दुई तिन जोर घरमै छ, त्यही भएर किनिनँ। अब चाहिँ म सो गाइस मेरो 7000 सपिङ भइदिइसकेको छ होइन, गाउँ जानको लागि। अनि 7000 सपिङमा के छ भने यति लुगा जस्टमा मेरो 7000 सपिङ भइदिइसक्यो। अनि अहिले चाहिँ म फाइनली रुममा पनि आइपुगिसकेँ होइन, अनि रुममा आइपुगिसकेर अब म यो कपडा सपडा हेरेँ सबै, अब कुन कतिको ठिक हुन्छ के हुन्छ त्यो चाहिँ मैले चेक गरेको छुइनँ, त्यो म चेक गरिहाल्छु। अनि आजको भिडियो अब मैले जस्ट सपिङ गर्नको लागि गएको थिएँ, अनि सपिङ गरेको पनि यसो भिडियो खिचिदिउँ भनेर चाहिँ मैले खिचिदिइ पनि हालेँ होइन। अब म दुई चार दिनमा गाउँ जाँदैछु, अनि त्यति बेला चाहिँ बबल भिडियोहरू आउँदैछ होइन होइन, अनि आउँदैछ। अनि सो त्यही भएर स्टेडियम अन माई युट्युब च्यानल, इफ यु आर न्यू देन सब्सक्राइब, थ्याङ्क्स फर वाचिङ, किप लाइकिङ, किप सेयरिङ, किप सपोर्टिङ।